Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. सबैभन्दा पहिला त स्क्रिन रेकर्डको सहायताले आफ्नो च्यानलको भित्र गएर सब्स्क्राइब बटनमा थिचिने गरेर भिडियो रेकर्ड गर्नुहोला। त्यसो गरिसकेपछि पावर डाइरेक्टर ओपन गर्नुहोस् र भिडियोमा देखाए जसरी केही काम गर्नुहोस्। जस्तै अघि रेकर्ड गरेको भिडियोलाई ओपन गर्नुहोस्, त्यसलाई पहिलो लेयरमा राख्ने र डाउनलोड गरिएको ग्रीन स्क्रिन वाला कुनै एउटा भिडियो अर्को लेयरमा राख्नुहोस्। र त्यसलाई क्रोमा की प्रयोग गरेर हल्का यस्तो बनाउनुहोस् र प्ले गर्दै चेक गर्नुहोस्। यसो गरेमा अलि बढी राम्रो फिनिशिङ देखिन्छ। यसो गर्न भिडियो अलि बढी ध्यान दिनु होला। ग्रीन स्क्रिन वाला भिडियो छैन भने डिस्क्रिप्सनमा हेर्नु होला, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो कुनै कपिराइट हुने खालको भिडियो होइन, ढुक्क हुनुहोस्। अलि साइज मिलाउनुहोस् मोबाइलको त्योसँग ठ्याक्कै। यो प्ले गर्दै चेक गर्नुपर्छ। यो हातलाई अलिकति माथि सार्नु पर्ने देखिन्छ। ल हातलाई अलि माथि सार्दिने। अब यस्तो देखियो, हेर्नुहोस्। Hey there. चेक गर्दै गर्नुपर्छ, किन भन्दाखेरि यहाँ नमिलेको रहेछ। अनि यो बढी भएको पार्टलाई पनि काटिदिएको मैले। अब यो यस्तो देखिन्छ। यो चाहिँ अलि मिलेको छ है अघिको भन्दा। बढी भएको भागलाई काटिदिने र सुरुबाट हेरौँ। अहिले त्यो फिनिसिङ त भएको छैन, त्यही पनि हेर्नेलाई। Subscribe to my channel and also press this bell icon, so you never miss any new updates, cause whenever we upload. अब एउटा यो व्हाइट बोर्ड कलर बोर्ड लिने, साइडमा सेतो बनाउनको लागि यो एउटा लेयर, यहाँ एउटा मात्र लेयर छ, दुईटा लेयर प्याक भइसक्यो हैन। यसलाई फेरि बन्द गर्नुपर्छ, उता गएर सेभ एज गर्दै गर्नुपर्छ दुईचोटि। यो भयो। यसलाई चाहिँ अब यतापट्टि साइडमा पनि गर्नुपर्ने हुन्छ। यतापट्टि यो नमिल्ने भएकोले यसलाई पहिला भिडियो बनाउने, सेभ गर्ने। अब जस्तै भिडियो सेभ गरिदिने, यो फेरि सेभ भयो हैन। प्रोजेक्ट ट्राई भनेर हालिदिएँ ल मैले, ट्राई। यो ट्राई भयो। अब अर्को प्रोजेक्ट, फेरि अर्को प्रोजेक्टमा जाने हामी। न्यू प्रोजेक्ट गरेर यो अघिको भिडियो चाहिँ भइहाल्यो होइन। सेम प्रोसेसिङ गरेर यतापट्टि पनि सेतो बनाइदिनु। अनि नमिलेकोहरूलाई सेतो यो व्हाइट बोर्डको प्रयोग गरेर यसरी तयार हुन्छ।
Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. भिडियो हेरेर लाइक, शेयर, कमेन्ट्स गर्नुहोला। धन्यवाद।